सबैजनालाई जय मसीह। आजको सेवा सङ्गतिमा तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। सधैँको शनिबार जस्तै आज पनि हामी हाम्रो परम प्रभु परमेश्वरको स्तुति महिमा आराधना गर्नलाई हामी भेला भएका छौँ। आउनुहोस् आजको सङ्गतिलाई हामी प्रार्थनाबाट सुरु गर्नेछौँ। हाम्रा शिरहरू हामी निहुराउँ अनि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आज हामीलाई यो सुन्दर दिन दिनुभएको छ। प्रभु, यो सुन्दर दिनमा हामी तपाईँको प्रशंसा महिमा आराधना गर्दछौँ। यी सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वरको नियन्त्रण र निर्देशन रहेको होस् भनी प्रार्थना गर्दछौँ। आज हामी हरेकसँग प्रभु तपाईँ हुनुहोस्। हाम्रो परिवारहरूमा प्रभु तपाईँ परमेश्वर हुनुहोस्। मण्डलीमा प्रभु तपाईँ परमेश्वर हुनुहोस्। र हामी जे जस्तो अवस्थामा छौँ, हे पवित्र आत्मा परमेश्वर, हामी त्यस्तै अवस्थामा तपाईँको चरणमा आउँदछौँ। हे पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई चलाउनुहोस्, डोर्याउनुहोस्। पवित्र आत्माको सङ्गतिमा, पवित्र आत्माको अगुवाईमा प्रभु हामीलाई अगाडि बढाउनुहोस् भनी प्रार्थना गर्दछौँ। हाम्रो बिचमा हामी कतिजना रोग बिमारहरू लागिराखेका छन्, कतिजनालाई प्रभु चिन्ता र फिक्री भइराखेको छ होला, तर यी सबै कुराहरूमा छुटकारा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, तपाईँले यी सबै कुराहरूलाई, सबै बन्धनहरूलाई हटाइदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरमा हामी अगाडि बढ्न सकौँ, हामी प्रभु तपाईँको मुक्त कण्ठले आराधना गर्न सकौँ भनी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ जसै तपाईँका छोराछोरीहरूले आज यो देशमा तपाईँलाई उचाल्नेछ। हे पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरले हरेक ठाउँमा, हरेक सङ्गतिहरूमा, हरेक प्रार्थनाहरूमा प्रभु तपाईँले आशिष र अनुग्रह गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु। आजको सेवा सङ्गतिलाई तपाईँकै हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्छौँ प्यारो प्रभु येशू ख्रिस्टको नाम, आमेन। हुन्छ, आजको सेवा सङ्गतिहरूलाई हामी अगाडि बढाउनेछौँ। हाम्रो बिचमा मनिष भाइ हुनुहुन्छ। उहाँले हामीलाई कोरस र भजनहरूमा अगुवाई गर्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी यस समय 304 नम्बर कोरस गाउनेछौँ। अनि तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू त्यस ठाउँमा बसेर 304 नम्बर कोरस पल्टाउनुहोस्। अनि हामी सबैजना यो भजनलाई एउटै मन अनि एउटै हृदय भएर परमेश्वरलाई उचाल्नेछौँ। तिमी हौ मेरो गोठाला भनेको कोरस गाउँदै।
भजनबाट परमेश्वरको महिमा भएको होस्। साँच्चै उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ होइन, हाम्रो रक्षक उहाँ नै हुनुहुन्छ। हामीलाई दुःखमा पर्दा हामीलाई सहायता गर्नुहुने, हामीलाई हेर्नुहुने एकमात्र परमेश्वर उहाँ नै हुनुहुन्छ। हामी यस समय यो भजनलाई यतिकैमा राख्दछौँ। हामी यस समय छोटो समय चाहिँ हामी परमेश्वरलाई दिँदछौँ। तपाईँहरू जुन ठाउँमा जुन अवस्थामा हुनुहुन्छ, मैले तपाईँहरूको माझमा एउटा बाइबल खण्ड ल्याएको छु, तपाईँले पल्टाउनुहोस्। भजन सङ्ग्रह 117 को 1 र 2 हामी यो भजन पाठ गर्नेछौँ। यसमा लेखेको छ, शीर्षकमा यस्तो लेखेको छ, परमप्रभुको स्तुति। म यसको पाठ गर्नेछु। यसरी लेखेको छ यसमा, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबैजना हो, उहाँको जय जयकार गर, किनभने उहाँ हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। हुन्छ, वचनले नै भन्न छैन, परमप्रभुको जय जयकार गर, हे सबै जात जातिका मानिस हो। हामी हरेकले चाहिँ परमप्रभु परमेश्वरको प्रशंसा गर्नुपर्दछ। हामी वचनलाई यसै समय यस ठाउँमा राख्नेछौँ। हामी तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, हामी सबैजना एउटै मन अनि एउटै हृदय भएर यो भजन अनि यो कोरस गाएर परमेश्वरलाई उचाल्नेछौँ, किनभने उहाँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। उहाँको उपस्थितिमा चाहिँ आनन्द छ। हामी सबैजना हृदयहरू खोलेर गाउनेछौँ, उहाँमा रमाउनेछौँ, किनभने उहाँको उपस्थितिमा चाहिँ रमाइलो छ, रमाहट, त्यो शान्ति अनि त्यो आनन्द उहाँको उपस्थितिमा बाहेक अरू कहीँ छैन। हामी सबैजना मिलेर यो भजन अनि कोरस गाउनेछौँ, एउटै मन अनि एउटै हृदय भएर। आउनुहोस्, हामी सबैजना यस समय परमेश्वरलाई उचाल्नेछौँ। सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर। हे सबै जातिका मानिस, हे सबै जातिका मानिस हो, हालेलुया,
स्थितिमा आनन्द छ गाउँ हालेलुया आमेन। ओ हालेलुया महिमा तपाईँलाई इमुरियान्दला बासा हरियान्दला से। ओ हालेलुया तपाईँ कति महिमा छ परमेश्वर। तपाईँको उपस्थितिमा आज कति आनन्द छ। साँच्चै प्रभु प्रेमिलो परमेश्वर तपाईँ अवस्थाले फिक्री गर्ने प्रभु तपाईँ पर्छ। ओ प्रभुमा धन्यवाद छ। ओ प्रभु तपाईँको नामलाई उचाल्दछौँ। हामी तपाईँको उपस्थितिमा रमाउँदछौँ। हामी तपाईँलाई उचाल्दछौँ। साँच्चै परमेश्वर तपाईँ उचालिनु भएको होस्। महिमा प्रभु तपाईँलाई। हालेलुया ओरियान्दला बासा ओरियान्दला से। तपाईँको त्यो प्रेमको निम्ति साँच्चै परमेश्वर तपाईँले आज हामीलाई त्यो शान्ति अनि त्यो आनन्द तपाईँले दिनुभयो। साँच्चै त्यो हाम्रो सबै बोझ भार तपाईँले आज लिनुभएको छ। साँच्चै परमेश्वर प्रभु तपाईँको आराधना गर्न कहिले पनि छोड्दैन। परमेश्वर साँच्चै प्रभु किनभने प्रभु म तपाईँमा रमाउँदछु। साँच्चै प्रभु साँच्चै परमेश्वर तपाईँलाई धन्यवाद छ। साँच्चै परमेश्वर जब म त्यो तपाईँको बलिदानलाई सम्झन्छु साँच्चै परमेश्वर अनि त्यो साँच्चै परमेश्वर त्यो ममा भएको त्यो सबै भारीहरू बोझहरू म कम भएको महसुस गर्दछु। साँच्चै परमेश्वर म तपाईँलाई उचाल्दछु। साँच्चै परमेश्वर तपाईँ महिमाको योग्य प्रभु तपाईँको आराधना गर्न कहिले पनि छोड्ने छैन। म सधैँ तपाईँमा रमाउनेछु। म तपाईँमा नै रमाउँदछु। साँच्चै परमेश्वर रोकिदिन गर्न तपाईँलाई आराधना म रोकिदिन गर्न तपाईँलाई आराधना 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 येशूलाई आराधना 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 येशूलाई कसरी बन्छु बस्छु येशू तपाईँको अनुग्रहलाई देखी कसरी पछि हट्छु म येशू तपाईँको बलिदानलाई सम्झी कसरी बस्छु येशू तपाईँको अनुग्रहलाई देखी कसरी पछि हट्छु म येशू तपाईँको बलिदानलाई सम्झी रोकिदिन गर्न तपाईँलाई आराधना म रोकिदिन गर्न तपाईँलाई आराधना आराधना
धन्यवाद साँच्चै परमेश्वर तपाईँलाई। प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु यो समय साँच्चै परमेश्वर, किनभने साँच्चै परमेश्वर तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ राजा गणराज साँच्चै परमेश्वर तपाईँ मात्रै। त्यसरी प्रभु तपाईँले आज यो मौका अनि यो अवसर साँच्चै प्रभु हामी सबैलाई प्रभु तपाईँले फेरि पनि दिनुभयो अनि एउटै मन अनि एउटै हृदय भएर प्रभु तपाईँले उचाल्ने यो मौका प्रभु तपाईँले फेरि पनि आज दिनुभयो साँच्चै परमेश्वर बुवा। प्रभु म तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँछु साँच्चै परमेश्वर। प्रभु तपाईँले लिनुभएको होस् अनि प्रार्थना गर्छु साँच्चै परमेश्वर, हाम्रो हृदयदेखि चढेको छोटो भेटी साँच्चै स्वर्गमा सुगन्धी धुप्जा भएको छ प्रार्थना गर्छु साँच्चै परमेश्वर। धन्यवाद छ प्रभु तपाईँलाई। हामी बाँकी समयमा जानेछु प्रभु तपाईँले लिनुभएको हो साँच्चै परमेश्वर। सबै अर्ज पनि तपाईँ हातमा राख्दछ प्रभु तपाईँले लिनुहोस्। यसो प्रभु आमेन। आमेन। हुन्छ, मनिष भाइ र सङ्गीत झुन्डलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरूले हामीलाई आराधनामा स्तुति प्रशंसामा अगुवाई गर्नुभएको छ। अहिले हामी वचनका भागमा आइपुगेका छौँ। आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सुरुदेखि नै अगुवाई गरिराख्नु भएको छ। अहिले हामी प्रार्थना गर्दछौँ वचन बोल्ने तपाईँको दाससँग प्रभु तपाईँ हुनुहोस्। तपाईँको वचन सरल भाषामा हामीलाई बुझ्ने गरी प्रभु तपाईँ बोल्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हाम्रा सुन्ने कानहरू, हाम्रा समझ शक्तिहरू, सबै कुराहरू प्रभु हामी खोल्दछौँ। हे पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वर आज हाम्रो बिचमा के बोल्न चाहँदै हुनुहुन्छ सो कुराहरू प्रभु तपाईँको दासद्वारा बोल्नुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ। बाँकी समय प्रभु तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह। अहिले म छुट्छु र बाँकी समय म वक्तालाई दिन चाहन्छु। हस्, धन्यवाद। जय मसीह। प्रभुमा अति आदरणीय प्रभुका जनहरू र विशेष यो समयमा परमेश्वरको वचन बोल्नलाई भाइहरूले मौका दिनुभयो। म पास्टर भाइहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र यो परिस्थितिहरूको बिचबाट भएर गइरहँदा मलाई यो सङ्गतिमा, अनलाइन सङ्गतिमा हाम्रो पास्टर भाइहरूले वचन केही बाँड्नु पर्यो दाइ भन्दाखेरि मैले प्रभुसँग प्रार्थना गरेँ, अब के चाहिँ वचनले मण्डलीलाई उत्साह दिने त भन्ने सन्दर्भमा सोचिराख्दाखेरि प्रभुको आत्माले मलाई एउटा आशा नभएको अवस्थामा पनि परमेश्वरको इच्छा खोज्नुपर्छ भन्ने सन्दर्भमा बोल्नु भन्ने उत्साह प्रभुको आत्माले मलाई दिनुभयो र वचनको खण्डबाट प्रभुले मसँग केही बाँड्नको लागि प्रभुले मलाई उत्साह दिनुभएको छ। त्यसै कारण आज चाहिँ विशेष लुका 22 अध्यायको 39 देखि तल 46 पदबाट हामी पढेर केही वचनको रहस्य, वचनले हामीलाई दिनुभएको उत्साहको कुरालाई हामी हेर्नेछौँ। र यो खण्डमा परमेश्वरको वचनमा यसरी हामी लेखेको पाउँछौँ। परमेश्वरको वचनले हामीलाई यसरी बताउनु भएको छ। यो विशेष प्रभु यीशु ख्रिस्टले जैतुन डाँडामा प्रार्थना गर्नुहुँदाखेरि, गेतसमनीको बगैँचामा प्रार्थना गर्नुहुँदाखेरिको समयको वचनको खण्ड हो। यसरी लेखेको छ 39 देखि, लुका 22 अध्यायको 39 देखि 46 पदसम्म। बाहिर निस्केर सदा झैँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँको चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरहो र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, र मेरो इच्छा होइन तपाईँकै इच्छा पुरा भएको होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतको ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेको भेट्टाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। प्रभुको वचन पढाइमा आशिष रहेको होस्। छोटो प्रार्थना गरौँ। हे प्रभु, धन्यवाद छ यी वचनबाट तपाईँको रहस्यका आशिषमय कुराहरू प्रभु हामी पाउन सकौँ। तपाईँसँग बिन्ती चढाउँदछौँ। यो
हामी निराश हुँदा, अप्ठ्यारोमा पर्दा, प्रभु हाम्रो जीवनमा आएका समस्याहरू आउँदा तपाईँलाई हेरेर अगाडि बढ्न सहायता गर्नुहोस्। जतिजनाले यो वचन सुन्नुहुनेछ प्रत्येकको हृदयमा तपाईँ बोल्नु भएको होस् येशू प्रभुको नाममा, आमेन। कहिलेकाहीँ यस्तो परिस्थितिहरू आउँछ हाम्रो अगाडि अब आशा छैन, अब हामी कसरी बढ्ने हो, बढ्ने बाटो छैन, अब जिन्दगी कसरी जिउने हो भन्ने खालको अवस्थाहरू हाम्रो जीवनमा आइपर्न सक्छ। र यी दिनहरूमा यस्तै अवस्थाहरू कतिजनाको जीवनमा आएको हुनसक्छ। देश बाहिर भएका कतिजनाको पनि जागिर गुमेको, जागिर नदिएको, कम्पनीमा काम सकेर कोठामा बसिराखेको घटनाहरू सुनिराखेको देख्छौँ। नेपालमै पनि कतिजनाको जीवनमा समस्याहरू थपिराखेको कुराहरू घरिघरि सुनिराखेका छौँ। र लकडाउनले गर्दाखेरि कतिजनाको घर परिवारमा खाने समस्या आएको हुनसक्छ, अनि कतिजनाको चाहिँ अफिस बन्द भएको कारणले अप्ठ्यारो अवस्थाहरू सिर्जना भएको हुनसक्छ। यी अवस्थाबाट भएर जाँदै गर्दा तपाईँ र मेरो जीवनमा कतै आशा गुमाएर आशा नै नभएको अवस्थामा हामी बाँचिरहेको छ कि? घटना दुर्घटनाले कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा आशा हराउँदछ। कतिचोटि तपाईँ र मेरो जीवनमा घटेका घटनाहरूलाई याद गर्नुहोस्, सम्झनुहोस्। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा कठिन अवस्था भएर जानु परेको अवस्थामा, हामीले अगाडि बाटो नदेखेको अवस्थाहरू भएर हिँडेको अवस्थामा तपाईँ अन्योल परेको हुनसक्छ। र आज पनि त्यस्तै अवस्थामा छन् भने यो वचनबाट तपाईँ र मलाई परमेश्वरले अझै प्रेरणा दिनुभएको छ। प्रभु यीशु हाम्रो उदाहरण हुनुहुन्छ, उहाँ हाम्रो साँचो गवाही हुनुहुन्छ, उहाँ हाम्रो साँचो भनौँ न मार्गदर्शन दिने प्रभु हुनुहुन्छ, उहाँले बाटो देखाउनुहुन्छ। त्यसै कारणले उहाँको मार्गलाई पछ्याउनेहरूलाई उहाँले अझै आशा दिनुहुन्छ। हामीले पुरानो समयको पुरानो करारको भजन सङ्ग्रह 113 को 3 हेर्ने हो भने त्यहाँ के भनेको छ भने, जसरी बाबुले आफ्नो छोराछोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। जब उहाँको भयमा आउँछ, उहाँको डरमा आउँछ, उहाँले तपाईँ र मलाई टिठाउनुहुन्छ। परिस्थितिहरू जस्तो सुकै होस्, तपाईँ र मेरो जीवनमा आशा गुमाएको अवस्था आएको किन नहोस्, ती सबै अवस्थाहरूमा पनि प्रभुले तपाईँ र मलाई बाटो देखाउनुहुन्छ, आशा दिनुहुन्छ। अगाडि आशा छ। तपाईँ र म निराशमा हुनुहुन्छ भने, आशा नभएको अवस्थामा छन् भने अगाडि आशा छ। यीशु स्वयं यो खण्डमा हामीले जुन वचन पढ्यो त्यो समयमा यीशु स्वयं आशा रहित कठिन अवस्था भएर जानुभयो। तर उहाँले यो समयभन्दा अगाडि यति धेरै ख्याति प्राप्त गर्नुभएको थियो। उहाँले मरेकोलाई जगाउनु भएको थियो, भूतहरू धपाउनु भएको थियो, आश्चर्यकर्म गर्नुभएको थियो, रोगीहरूलाई निको पार्नु भएको थियो, 5000लाई खुवाउनु भएको थियो, अचम्मको काम गर्नुभएको थियो। तर यस्तो अवस्थामा पनि यो घडीमा चाहिँ उहाँ त्यति धेरै प्रख्यात भएर पनि मानिसहरूबाट, सरकारबाट यीशु ख्रिस्टको एकदमै विरुद्धमा काम भइराखेको थियो। र यो आखिरी समयमा यीशु ख्रिस्टको चेलाहरू पनि गलत ढङ्गले यीशु प्रभुलाई पछ्याएको कुरा हामी देख्छौँ। हामीले चेलाहरू गलत ढङ्गले यीशुको पछि लागेको कुरा थाहा पाउँछौँ। किनकि प्रभु यीशु ख्रिस्टका चेलाहरू विशेष प्रभु यीशुको पछि लाग्नको कारण चाहिँ यीशु प्रभु संसारको राजा हुनेछन् र तिनीहरू संसारका राज्यको अधिकारीहरू बन्न पाउनेछ भन्ने तिनीहरूको ध्येय थियो। त्यसैले उनीहरू मन्त्री हुन पाउँछन्, शासकहरू बन्न पाउँछन् भन्ने चाहनाले उनीहरू प्रभुको पछि लागिराखेको थियो। हामी पनि मण्डलीमा प्रभु यीशुलाई विश्वास गरेर आउनको कारण
के हो त? तपाईको आशा परमेश्वरको राज्य र धार्मिकताको निम्ति नभएर अरू चिजहरूमा भएको कारणले अप्ठ्यारो अवस्थाहरू आइपर्दाखेरि निराशामा पो परिणत भइराखेको छ कि? हामी मण्डली चेलाहरू जस्तै, चेलाहरू यीशुको पुनरुत्थान नहुँदैको अगाडिको समयमा जस्तै गलत ढङ्गले मण्डलीमा आइराखेको छ कि? केही देखिने आशिषहरू सहायता पाउनको लागि, रुपियाँ पैसामा आशिष हुन्छ भन्ने कुराले मण्डलीमा भनौँ न आउँदाखेरि मण्डलीमा केही ओहदा, मान, पदवी हैन, त्यस्तै आदर सम्मान पाउने खालको आशाले हामी आइराख्नु भएको छ कि हामी यो वचनबाट विशेष प्रकाश पाएर अझै आशिषित हुनेछौँ? आज भोलिको समयमा यो कोरोना भाइरस, यो विश्वव्यापी रूपमा पेन्डेमिक महामारी फैलिराखेको छ, जसको कारणले अघि नै मैले भने धेरैजनाको थुप्रै कुराहरू गुमेको कारणले, आशा हराएको कारण आत्मिक तौरले पनि कतै हामी निराश भइराखेको छ कि? अब यी सबै समस्याहरू तपाईहरु मेरो अगाडि आउनको कारण कचोटि हाम्रो विश्वास स्थिर गराउनलाई, परमेश्वरको बाटो हेर्नलाई, अनन्त आशा देख्नलाई परमेश्वरले विभिन्न बाटो भएर लगिराखेको हुन सक्छ। तर यो अवस्थामा तपाईँ र म परीक्षामा परेको कारणले कतै आशा गुम्न सक्छ। हामी होशियार हुनुपर्छ। चेलाहरूले यो अवस्थामा प्रभु यीशुको राज्य र धार्मिकता, परमेश्वरको धार्मिकतालाई नबुझेर सांसारिक राज्यको विषयमा विचार गरेर शारीरिक तौरले सोचेको कारणले उनीहरू आशा गुमाएर निदाइराखेको थियो। हामीले अन्तिम पदमा 46 मा हेर्दाखेरि चाहिँ, अघि पढेको अन्तिम पद भन्नु, त्यहाँको 46 पदमा हेर्दाखेरि तिमीहरू किन निदाइरहेका छौ, उठ परीक्षामा नपर्नलाई प्रार्थना गर भनेर प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भनिराख्नु भएको छ। हुँदाहुँदै यो कष्टको समयमा, यो अप्ठ्यारो अवस्थामा कतै तपाईँ र म पनि निदाइराख्नु भएको छ कि विश्वासमा? आत्मिक तौरले हामी निन्द्रामा परिराखेको छ कि? प्रियहरू, हामी याद गरौँ, आत्मिक तौरले यदि हामी निदाइराखेको छ भने हामी जागर रहौँ। त्यो अवस्थामा जानु अगाडि हामी यो लुका 22 को अनि लुका 22 को 31 र 32 पदमा हेर्दाखेरि प्रभु यीशुले सिमोनलाई यसो भन्नुभएको पाउँछौँ, सिमोन सिमोन, हेर शैतानले तिमीलाई गहुँ जस्तै निफल्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगोस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रो भाइहरूलाई स्थिर गराऊ। यो आशा रहित अवस्थामा शैतानले चाहिँ अझै तपाईँ र मलाई नाश होस्, तपाईँ र मेरो जीवनमा विनाश आओस्, विश्वास डगमगेर प्रभुलाई छोडेर बाहिर जाओस्, आत्मिक तौरले पतन होस्, शैतानको इच्छा त्यस्तो हुन्छ प्रियहरू। त्यसैले हामी होशियारी हुनुपर्छ। शैतानको इच्छा चाहिँ नाश होस् भन्ने नै हुन्छ। त्यो चाहिँ नाश होस् भन्ने चाहनाले संसारमा मानिस जातिको पछि लागि परेको छ। अझै मण्डलीमा प्रभुलाई विश्वास गर्नेहरूको पछि परेर विनाश होस् भन्ने चाहना बोकेको हुन्छ। तर हाम्रो प्रभु जहिले पनि, प्रभुले चाहिँ हामीमा विश्वासमा स्थिर रहोस्, अनन्त जीवन पाओस् भन्ने उहाँको चाहना हो। उहाँले विश्वासमा स्थिर रहोस् भनेर हामी यो खण्डमा पनि प्रभु यीशुले सिमोनको लागि प्रार्थना गरेको कुरा बताउनु भएको छ। त्यहाँनिर तिम्रो निम्ति मैले प्रार्थना गरेँ, विश्वास नडगमगोस् भनेर प्रार्थना गरेँ। यी पेन्डेमिक समयमा आइपरेको समस्याले हामी आफै पनि यही प्रार्थना गरौँ, हाम्रो प्रिय मित्रहरू जो कोही जहाँ हुनुहुन्छ, कसैको पनि विश्वास नडगमगाओस्, कोही पनि मण्डली सङ्गति परमेश्वरको उपस्थितिदेखि टाढा नहोस्। परमेश्वरले अझै विश्वासमा अगाडि बढ्नलाई सहायता गर्नुभएको होस्। त्यसै जब हाम्रो जीवनमा सक्दैन, अगाडि बढ्न सक्दैन, हामी के गर्ने होला, समस्याहरू आयो, हामी अब केही गर्न सक्दैनौँ भन्ने खालको विचारहरू आउँछ, आशालाई नगुमाउनुहोस्।
जब आशा हराउँछ, शैतानले तपाईँ र मेरो जीवनमा विनाश ल्याउँछ, तपाईँ र मेरो निम्ति आशा छ। याद गर्नुहोस्, हामी जहिले पनि परमेश्वरमा आशा बोकेर अगाडि हिँड्ने प्रभुका छोराछोरी हौँ। त्यसैले हाम्रो जीवन परमेश्वरले दिनुभएको दर्शनमा, परमेश्वरको इच्छामा सुम्पेर अगाडि बढ्नुहोस्। चेलाहरूले प्रार्थना गरेर केही फाइदा हुन्छ जस्तो देखेन, उनीहरू निधाए। अब प्रभुलाई झुन्ड्याइहाल्छन्, प्रभुलाई पक्रिहाल्छ, प्रभुलाई मारिहाल्नुहुन्छ। अब हाम्रो चाहिँ दिन सकिएछ, अब केही गर्न सक्दैन, अब भएको सुतौँ। होइन, उनीहरू अझै चेलाहरू प्रार्थना गरेर फाइदा हुने खालको नदेखेर निधाएको पाउँछ। आज म मण्डलीलाई भन्न चाहन्छु, तर हामी उठ्नुहोस्, जागा हुनुहोस्, आत्मिक तवरले जागा रहेर निराश भएका कुराहरूलाई हामी हाम्रो जीवनमा आउन नदिउँ। निराशाको कारण हामी आत्मिक तवरले नसुतौँ, बरु जागा रहेर खडा भएर प्रार्थना गरौँ। यी दिनहरूमा, यी अवस्थाहरूमा जीवनमा असल काम गर्दा गर्दै पनि अगाडि बाटो नदेखिने कुराहरू आउँदो रहेछ। त्यसै कारणले अगाडि आएका चुनौतीहरूलाई हामीले जागा रहेर प्रार्थना गरेर सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रियहरू, हामीले उदाहरणको रूपमा हेर्ने हो भने अय्युबको जीवनलाई देख्छौँ। अय्युब एउटा धर्मी मानिस हुनुहुन्थ्यो अनि प्रभुको मार्गमा एकदमै ठिक प्रकारले हिँड्ने, आफ्नो परिवार पनि ठिक प्रकारले हिँडोस् भन्ने चाहना गर्ने, हरेक दिन होम बलि चढाउने, हरेक दिन परमेश्वरको बाटो हेर्ने मान्छे। जब यात्राको क्रममा अगाडि बढे, उसको जीवनमा सफलता मात्रै भएन, हामी त्यही देख्छौँ। अय्युबको किताब पढ्दाखेरि, अय्युबको जीवन कथा पढ्दाखेरि ऊ आशा रहित अवस्थामा पुगे। उसको आफ्नो सबै सम्पत्ति गुमाए, आफ्नो सबै छोराछोरी गुमाए, सर्वस्व हरण भए अनि अगाडि आशा रहित अवस्था थियो। यो अवस्थामा अय्युबले परमेश्वरको बाटो हेरे, परमेश्वरको इच्छा बुझेर उहाँले परमेश्वरलाई इन्कार नगरिकन परमेश्वरको वचन अनुसार लगातार जिउने अनि त्यस्तो अवस्थामा पनि परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरलाई नसरापिकन परमेश्वरको प्रशंसा गर्ने निर्णय गरेर अगाडि बढिराखेको हामी देख्छौँ। प्रियहरू, हामीले अर्को एकजना व्यक्तिलाई हेर्ने हो भने दाउद, जसको जीवनमा पनि मृत्युको अन्धकारमय बाटो भएर ऊ हिँड्नु परेको कुरा वचनमा उल्लेख गरेको पाउँछौँ। भजन सङ्ग्रह 23:4 त्यही बताएको पाउँछ। त्यहाँ यस्तो लेखेको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। प्रियो, अन्धकारको घाटी, अन्धकारमयको घाटी भएर जाँदाखेरि दाउदसँग परमेश्वरको लौरो थियो, परमेश्वर सहारा थियो, परमेश्वर लट्ठीको रूपमा उसले समाएको थियो। आज हाम्रो जीवनमा पनि अगाडिको दिनहरूमा चुनौती सामना गरेर बढ्नु पर्दाखेरि प्रभुको वचनलाई हामीले समातेर, प्रभुको इच्छालाई समातेर अगाडि बढ्नुपर्ने हुन्छ। आज हामीले पढेको खण्डमा हेर्दाखेरि त्यो दिन परमेश्वरको योजना र उहाँको हातले प्रभु यीशु ख्रीष्टलाई डोर्याउँदै हुनुहुन्थ्यो। प्रभु यीशुको अगाडि ठुलो समस्या थियो, तर पनि प्रभु यीशुलाई परमेश्वरले परमेश्वरको इच्छा पूरा गर्नको निम्ति संसारमा मानिसको रूपमा ल्याउनु भएको थियो। त्यो कुरो प्रभु यीशुलाई थाहा थियो। त्यसै कारणले प्रार्थनामै पनि, यो खण्डको प्रार्थनामै पनि उहाँले इच्छा, परमेश्वरको इच्छाको कुरा गर्नु भएको छ। पिता, तपाईँको इच्छा भएमा यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर प्रभु यीशुले प्रार्थना गर्नुभएको छ। समस्यासँगै, तपाईँ र मेरो अगाडि आएको चुनौतीसँगै परमेश्वरको योजना छ। चुनौतीसँगै परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नु भएको छ र तपाईँ र मेरो अगाडि आएको चुनौतीहरू सामना गर्नलाई प्रभु यीशु ख्रीष्टले शक्ति दिनुभएको छ। प्रभु यीशुको शक्तिमा, प्रभु यीशु दिनुभएको जुन शक्तिमा प्रभु यीशु ख्रीष्ट आफैले पनि हाम्रो निम्ति उदाहरण बनेर विभिन्न किसिमको कष्ट भोग्नु भएको कारणले अब हामीले पनि सबै किसिमका परीक्षाहरू, सबै किसिमका अप्ठ्यारा कुराहरू सामना गरेर अगाडि बढ्न सक्छौँ। परीक्षित हुँदा प्रभु यीशु यो अवस्थाको परीक्षाको घडीमा अगाडि बढिराख्दा
उहाँको अगाडि क्रुस थियो, मृत्यु थियो, त्यो सामना गर्नु पर्दै हुनुहुन्थ्यो। उहाँले त्यो क्रुसको मृत्युको परीक्षा विजयी भएर संसारलाई जित्नु आवश्यक थियो। उहाँले चाहिँ चेलाहरू पनि साथमा रहेको चाहना हामी यो खण्डमा बोकेको पाउँछौँ। चेलाहरूलाई सँगै लगेर उहाँसँगै प्रार्थना गरोस् भन्ने उहाँको चाहना देख्छ। प्रार्थना गरिरहौ र परीक्षामा नपर भनेर उहाँले चेलाहरूलाई उत्साह दिनुभएको छ। त्यसैले प्रिय मण्डलीका पास्टर ज्यूहरू लगायत प्रत्येक विश्वासीजनहरू, हामी परीक्षाको घडीमा सँगै उभिनुपर्छ। प्रभु येशू स्वयं मानव रूपमा आउनु हुँदाखेरि त्यो मृत्युभन्दा अगाडिको समयमा चेलाहरू सँगै प्रार्थना गरोस् भन्ने उहाँले चाहना राख्नु भएको थियो। त्यसैले अप्ठ्यारो अवस्थाहरूमा हामी सँगै उभिनुपर्छ। अप्ठ्यारो अवस्थामा हामी एक अर्कामा सँगै प्रार्थना गरेर अगाडि बढौँ। प्रियहरू, हाम्रो लागि प्रार्थना गर्नुहोस्। हामी तपाईँहरूको लागि प्रार्थना गरिराखेका छौँ। हाम्रो भाइहरूले कतिजनाहरूको निम्ति विभिन्न तौरले सहायता जुटाइराख्नु भएको छ। कतिचोटि हामीले कमसेकम चुला बासी नहोस् भनेर विश्वासीहरूको घरमा चामल छैन कि भनेर सोधिराखेका छन्। त्यसैले विश्वासीजनहरूले पनि प्रार्थना साथ हामी एक भएर अगाडि बढ्नु पर्यो। हाम्रो पास्टरले यो विषयमा यो अवस्थामा, यो निराशाको घडीमा, यो अप्ठ्यारो परिस्थितिमा के सोच्दैछन् भनेर सोचिदिने विश्वासीहरू हुनु पर्यो। विश्वासीहरूले प्रार्थना गर्नु पर्यो। यो लकडाउनको समयमा, यो अप्ठ्यारो परिस्थितिमा हामी कसरी अगाडि बढ्ने त? हे परमेश्वर, तपाईँको इच्छा अनुसारले ठिक प्रकारले हाम्रो अगुवाहरू, हाम्रो पास्टरहरू, हाम्रो सेवकहरू, मण्डलीको मुख्य पास्टर लगायत हामी सबैजनाहरू अगाडि ठिक प्रकारले तपाईँको इच्छा बुझेर अगाडि बढ्न सकेको होस्। प्रार्थना गरौँ प्रिय। त्यसरी हामीले लगातार प्रार्थना गर्नुपर्ने हुन्छ। अनि आशारहित अवस्थामा उहाँलाई नसुन्नुको कारण चाहिँ कतिचोटि हाम्रो मन परमेश्वरतिर होइन, हाम्रो मन शारीरिक तौरले, सांसारिक सोचाइले कतिचोटि सोचेको कारण हामी परमेश्वरलाई सुन्न सक्दैनौँ। कतिचोटि हाम्रो मन चाहिँ समस्यातिर लगाउँछ। त्यसैले आशारहित अवस्थामा जहिले पनि परमेश्वरतिर हाम्रो मन लगाउनु पर्ने हुन्छ। यो आशारहित अवस्थामा पनि परमेश्वरको इच्छा के हो त हामीले बुझ्नु पर्ने हुन्छ। परमेश्वरको इच्छालाई हामीले समाउनु पर्ने हुन्छ। परमेश्वरको इच्छा अनुसार हामी अगाडि बढ्नु पर्ने हुन्छ। उहाँको इच्छाले नै तपाईँ र मलाई समस्याबाट निकाल्नुहुन्छ। आमेन। उहाँको इच्छा जब समाउँछौँ, उहाँको इच्छालाई जब हामी पक्रन्छौँ, तपाईँ र मेरो जीवनमा भएका सबै समस्याबाट उहाँले तपाईँ र मलाई बाहिर निकाल्नुहुन्छ। यो समस्याहरूको बिचमा उहाँको इच्छालाई पुरा गर्न हामी अगाडि बढौँ। हामी यो अवस्थामा पनि परमेश्वरको आज्ञा पालन गरेरै अगाडि बढिराखौँ। कतिचोटि हाम्रो पास्टर दाइहरूसँग, सिनियर दाइहरूसँग फोनमा कम्युनिकेसन गरिराख्छौँ। कतिचोटि भाइहरूसँग सञ्चार गरिराख्छौँ। के छ हो, कस्तो छ भनेर सोधिराखेको हुन्छ। कहिलेकाहीँ मलाई यस्तो उत्साहित म्यासेजहरू आइराखेको हुन्छ। हामीले त यो अवस्थामा पनि मानिसहरूलाई प्रभुमा डोर्याइराखेका छौँ, सुसमाचार प्रचार गरिराखेका छौँ, नयाँ आत्माहरू थपिराख्नु भएको छ दाइ। हालेलुया, कस्तो आशिषमय कुरा। लकडाउनकै समयमा पनि हाम्रो मण्डलीमा एउटा घटना घट्यो। छोरी मण्डलीमा, यहाँदेखि भनौँ न नुवाकोट जिल्लाको कल्यामपुर भन्ने ठाउँमा, एक ठाउँमा त्यहाँ नयाँ सङ्गति सुरु भएको छ। त्यो गाउँमा पहिला अप्ठ्यारो अवस्था थियो। त्यो एउटा घरमा मृत्यु आयो, हामीले मृत्यु सेवा गऱ्यौँ। तर यो लकडाउनकै समयमा पनि गाउँ बस्तीमा मानिसहरूले एकदमै त्यहाँनिर सँगसँगै आएर परिवारजनहरूलाई उत्साह दिन आएको थियो। मण्डलीको विश्वासी मात्रै नभइकन बाहिरी त्यहाँ समाजको सबै मान्छेहरू त्यहाँनिर आएर उत्साह सान्त्वना दिने कामहरू भइराखेको थियो। हामीले परमेश्वरको इच्छालाई समातेर अगाडि बढिराख्नु पर्ने हुन्छ। थकित हुने अवस्थाबाट प्रभु जानुभयो, तर उहाँले प्रार्थनाबाट त्यो थकित हुने अवस्थामा प्रार्थना लगातार गर्नुभयो। हरेस खानेकुरालाई उहाँले प्रार्थनाद्वारा नियन्त्रणमा लिनुभयो। हामी यो खण्डमा त्यो कुरा देख्छौँ। हरेस खाने अवस्थामा
प्रार्थनाद्वारा त्यो हरेस खाने अवस्थालाई नियन्त्रणमा लिनुभएको पाउँछौँ। यीशु ख्रिस्टले पक्राउ खाएर रगत बगाउनु अगाडि, उहाँले विभिन्न तवरले रगत बगाउनु अगाडि मानव जातिको निम्ति यो खण्डमा हामीले पढेको खण्डमा चाहिँ अझै यहाँनिर उल्लेख गरेको छैन होइन, तर उहाँले प्रार्थना गर्दा गर्दै गेतसमनीको बगैँचाको प्रार्थना गर्दा गर्दै उहाँको पसिनाबाट रगत बगेको कुरा प्रभुको वचनमा हामी उल्लेख गरेको पाउँछौँ। यति साह्रो उहाँले एकदमै निराश चिन्ता साथ भित्रपट्टि एक प्रकारको पीडा खबेर प्रार्थना गर्नुभएको थियो अगाडि चुनौती सामना गर्नको निम्ति। तर उहाँले प्रार्थना साथ, मैले अघि नै भने, हरेस खाने खालको समस्यालाई नियन्त्रणमा लिनुभयो अनि उहाँले प्रार्थनाद्वारा विजयी गर्नुभयो। त्यसै कारणले यी अवस्थाहरूमा हाम्रो नेपाल ख्रिस्टीय समाजले, एजियन नेपालले, अगुवा पास्टरहरूले घरिघरि यो समय चाहिँ हामी एक्लै घरमा बसेर प्रार्थना गर्ने समय हो, वचन पढ्ने समय हो, अझै परमेश्वरसँग नजिक हौँ, यो क्वारेन्टाइन, यो भनौँ न लकडाउन सकेपछि आत्मामा हामी जोसिलो भएर अगाडि बढ्न सकौँ भनेर उत्साह दिइराख्नु भएको छ। देशको अवस्थाको लागि, मण्डलीको अवस्थाको लागि, व्यक्तिगत तौरले कतिजनाको जीवनमा आएका अभाव घटीकमीको लागि हामी प्रार्थना गर्न नबिर्सौँ, हामी प्रार्थना गर्न नभुलौँ, हामी उपवास बस्छौँ। जसरी हामीले दानिएलको जीवनमा देख्छौँ, ती सबै अवस्था भएर जानको लागि दानिएल निरन्तर प्रार्थना गर्थे। आज हामी पनि निरन्तर प्रार्थनामा जुटौँ। आशारहित अवस्थामा प्रार्थना गर्दा हामी थाहा नगरे पनि कसैचोटि हामी परमेश्वरले सुन्नु भएको, परमेश्वर तपाईँ र मसँग बोलिराख्नु भएको आवाजहरू सुन्न नसक्ने अवस्था तपाईँ र मेरो जीवनमा भए तापनि उहाँ सुनिरहनु भएको हुन्छ। उहाँले तपाईँ र मेरो निम्ति कान लगाइराख्नु भएको हुन्छ। निराशाले छाउँदा, अप्ठ्यारो अवस्था आउँदा, विभिन्न किसिमका चपेटामा पर्दा कहिलेकाहीँ परमेश्वर मसँग हुनुहुन्न कि, उहाँले मेरो प्रार्थना सुन्नु भएन कि, कतिजनाको हृदयमा त्यस प्रकारको मनहरू आइराख्नु भएको छ भने प्रियहरू, आशारहित अवस्थामा तपाईँ र मैले गरेको प्रार्थना परमेश्वर सुनिराख्नु भएको छ। उहाँले सुनिराख्नु भएको छ। प्रार्थना गरेनौँ भने परीक्षामा पर्छ। हामी परिस्थितिहरूमा तुरुन्तै कतिचोटि हामी रिएक्सन देखाउने खालको मन, हाम्रो व्यवहार जीवनमा आउन सक्छ। त्यसैले जब प्रार्थना गर्दछौँ, परीक्षा माथि विजय हुन्छ, हामी तुरुन्तै रिएक्सन जनाउनु पर्दैन। हामी धीरज साथ उहाँको बाटो हेर्न सक्छौँ अनि उहाँको इच्छा, हामी उहाँको योजनालाई बुझेर अगाडि बढ्न सक्छौँ। त्यसै कारण प्रियहरू, तपाईँ र मैले आफ्नो जीवनमा प्रार्थना गरेर यी परिस्थितिहरूमाथि विजय हुनको लागि, निराशमा रहे तापनि, अप्ठ्यारो अवस्था आए तापनि प्रार्थना गरेर परमेश्वरको इच्छालाई हामी अगाडि खोजेर अगाडि बढौँ। शैतानले जहिले पनि तपाईँ र मेरो जीवनमा यस्तो डरलाग्दो समस्याहरू अनि विभिन्न किसिमका त्रासहरू, विभिन्न किसिमका अप्ठ्यारा कुराहरू अगाडि तेर्स्याइदिएर क्रुस देखाउँछ। यहाँनिर यीशु प्रभु अनि चेलाहरूको अगाडि त्यहाँनिर एउटा समस्या आउँदै थियो। अब प्रभुलाई क्रुसमा झुन्ड्याउँदै हुनुहुन्छ अनि चेलाहरू निराशाले निदाउन पुगेको थियो प्रार्थना गर्नको सट्टामा। शैतानले अब त सिद्धिँदैछ क्रुसमा भनेर त्यहाँनिर भन्दै थियो। प्रियहरू, शैतानले जहिले पनि क्रुस देखाउँछ। हालेलुया। प्रभु यीशु ख्रिस्टमा हामी जहिले पनि पुनरुत्थान, हैन, यहाँनिर क्रुस मात्रै हैन, पिता प्रभुले प्रभु यीशु ख्रिस्टलाई क्रुसमा टाँगिसकेपछि पुनरुत्थान गर्नुहुनेछ भन्ने कुरा त्यहाँनिर थियो। पुनरुत्थानको शक्ति त्यहाँनिर थियो। प्रभुको वचनमा हामी भजन सङ्ग्रहमा भएको आगमबानी प्रभु स्वयं उहाँलाई थाहा हुनुहुन्थ्यो। उहाँलाई भजन सङ्ग्रह 16:6 के भनेको छ भने, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नु हुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। यो कुरा प्रभु यीशुलाई पहिल्यै थाहा थियो अनि प्रभु पुनरुत्थान हुने कुरा उहाँलाई थाहा थियो। तर शैतानले चाहिँ अगाडि क्रुस तेर्स्याएर प्रभु यीशु र उहाँको चेलाहरू, हैन, निराशमा पारेर परमेश्वरको इच्छाबाट तिनीलाई वञ्चित गर्न खोजेको थियो। तर परमेश्वर पिताले तपाईँ र मेरो निम्ति
अनन्त आशा राख्नुभएको छ। त्यसै कारण आज मण्डली परिवारलाई यस समयमा म वचनबाट यही उत्साह दिन चाहन्छु। यस्तो अवस्थामा है हामीले यो वचनको खण्ड पढ्यौँ र आज हामी वचन सुन्दै हुनुहुन्छ। प्रभु येशूले कठिन अवस्था भएर जानु पर्दा प्रार्थना गर्नुभएको थियो। त्यसै कारण प्रार्थना गरौँ। प्रार्थना चाहिँ परमेश्वरसँग उभिएर बोल्ने हो। यो त्यसैले समस्याहरूको बारेमा हामी परमेश्वरसँग खडा भएर बोलौँ। यी समस्याहरूमाथि विजयी हुन तपाईँको इच्छा अनुसार जिउन सहायता गर्नुहोस्। यो परिस्थिति भएर जाँदाखेरि तपाईँले दिनुभएको उद्देश्यलाई, इच्छालाई, तपाईँको योजनालाई पछ्याएर तपाईँको दर्शनमा अगाडि बढिराख्न सकौँ। हामी प्रार्थना गरौँ। त्यस्तै प्रार्थना चाहिँ परमेश्वरको सोच विचार, इच्छा, योजना है, अनि हामीले यो यस समयमा घोषणा गर्ने हो। त्यो बेलामा हामीले लगातार घोषणा गरिराख्ने हो। प्रभु तपाईँको इच्छा यो छ, मेरो जीवनमा यस्तो आयो, तर म तपाईँको इच्छा पक्रेर तपाईँको इच्छामा अगाडि बढिराख्छु। प्रभु तपाईँको इच्छा अनुसार, तपाईँको योजना अनुसार म अगाडि बढ्न चाहन्छु। अनि प्रार्थना जब गर्छौँ उहाँको इच्छा, योजना, सोच विचारलाई हामी घोषणा गर्छौँ। हामी जहिले पनि त्यो घोषणा गर्दछौँ। अनि उहाँको विचार जब बोल्यो भने, घोषणा गर्यो भने, तपाईँ र मैले उहाँको विचार, उहाँको इच्छालाई जब घोषणा गर्छौँ, बोल्छौँ, नयाँ काम हुन्छ। परमेश्वरसँग गएर हामी बोल्न नछोडौँ। परमेश्वरसँग जाने अनि उहाँसँग बोल्ने अनि उहाँलाई पनि बोल्न दिने गरौँ। अनि उहाँको इच्छा पछ्याएर हामी अगाडि बढिरहौँ। उहाँले आशारहित अवस्थामा तपाईँलाई पुनरुत्थानको शक्तिद्वारा काम गर्नुहुन्छ। अझै नयाँ आशा, अनन्त आशाले भरिदिनुहुनेछ। परमेश्वरको वचन हामी यहाँसम्म राख्नेछौँ। म प्रियहरूको लागि यही प्रभुसँग मेरो हृदयदेखि प्रार्थना छ। यी अवस्थाहरूबाट भएर जाँदाखेरि हाम्रो आशा कसैले पनि गुमाउन नपरोस्। कोही पनि आशा गुमेर परमेश्वरको वचनदेखि टाढा नहोस्। अनि हामी निरन्तर प्रभुको इच्छालाई बुझेर उहाँको योजना अनुसार बढिराख्नलाई परमेश्वरले सहायता गर्नुभएको छ। छोटो प्रार्थना गर्छौँ। हालेलुया। प्रभु धन्यवाद छ जतिजनाले यस समयमा यो वचन सुनिराख्नु भएको छ, उहाँहरूको हृदयमा तपाईँको स्वर्गीय शान्ति आनन्दले भरिदिनुहोस्। कठिन घडीमा यात्रा गरिराख्नु भएको अवस्थामा रहेका हरेकजनाहरूलाई अझै तपाईँको आशाले भरिदिनुहोस् र तपाईँमा जागा रहेर निरन्तर प्रार्थना गर्ने मण्डली हुनलाई सहायता गर्नुहोस्। प्रभु हामी बिन्ती चढाउँछौँ हाम्रो मण्डली परिवारलाई तपाईँ प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। हाम्रो पास्टर अगुवाहरूलाई ज्ञान बुद्धि दिनुहोस्। विश्वासीजनहरू जतिजनाले सङ्गति पाउनु भएको छैन, प्रभु यो लाइभ सङ्गतिबाट तपाईँ प्रभुसँग सङ्गति गरेर तपाईँको आत्माको उपस्थिति, अगुवाई, प्रकाश थाहा पाएर तपाईँको इच्छामा जिउनुलाई सहायता गर्नुहोस्। कतिजना भोका अवस्थामा, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, ती प्रियलाई तपाईँ जुटाउनु भएको होस्। अनि प्रभु यो देशले तपाईँ प्रभुको शान्ति पाउन सकेको होस्। धन्यवाद छ आजको यो सङ्गतिको लागि, यो वचनको लागि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ। जय मसीह। यो मौकाको लागि परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। धन्यवाद। प्रभु येशू ख्रिस्टमा तपाईँहरू सबैलाई जय मसीह। आजको सेवाबाट पक्का पनि हामी सबैले आशिष पाएका छौँ र प्रभुको वचन, प्रभुको दासले एकदमै सरल किसिमले ल्याउनु भयो। कठिन परिस्थितिमा पनि हामी हाम्रो परमेश्वरमाथि भरोसा गर्न सक्छौँ र उहाँमा हामी जिउन सक्छौँ भन्ने कुराहरू हामीले हेऱ्यौँ। यति मात्र होइन, येशू ख्रिस्टको जीवनबाट पनि उहाँ कसरी कठिन परिस्थितिमा परमेश्वर कहाँ गएर प्रार्थना गर्नुभएको हामीले हेऱ्यौँ आज। त्यसरी नै अहिलेको अवस्थामा हामी निरन्तर प्रभु कहाँ गएर प्रार्थनामा समय बिताउनु पर्छ र प्रभुबाट हामीले सुरक्षा पाउँछौँ। प्रभु हामीसँगै हुनुहुन्छ। प्रभुलाई धन्यवाद र आजको वचन ल्याउनु हुने प्रभुको दास पास्टर सेल्वन तामाङ दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले सरल किसिमले प्रभुको वचन हाम्रो माझमा ल्याउनु भएको छ। आउनुहोस् हामी आजको सङ्गति प्रार्थना गरेर अन्त गरौँ। प्रभु धन्यवाद दिँदछौँ, कठिन परिस्थितिमा तपाईँ हामीसँग हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर हरेक अवस्थामा हामीसँग हुनुहुन्छ भन्ने कुरा हामी हेऱ्यौँ प्रभु। र तपाईँ प्रभु हाम्रो परमेश्वर, तपाईँले हामीलाई हरेक अवस्थामा
सुरक्षित राख्नुहुन्छ भनिकन हामीले हेऱ्यौँ। प्रभु धन्यवाद। हामी एक एकलाई तपाईँको सुरक्षामा, तपाईँको आत्माको अगुवाई र भरिपुरीमा यी कठिन परिस्थितिमा चलाउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। र प्रभु हाम्रो जीवनबाट मानिसहरूले उत्साह पाउन सकुन्, आशिष पाउन सकुन्, यही बिन्ती गर्दछु। धन्यवाद येशू ख्रिस्टको नाम, आमेन। आजको सेवा सिद्धिएको छ। हाम्रो सेवामा आजको वचन ल्याउनु हुने प्रभुको दास पास्टर सेल्वन तामाङ दाइलाई फेरि पनि धन्यवाद। उहाँ हाम्रो लिभिङ स्टोन मिनिस्ट्रीको चाहिँ संयोजक हुनुहुन्छ र हाम्रा सेवा सङ्गतिमा हामी सँगसँगै प्रभुको काम गरिरहेका छौँ। दाइको सेवकाईको निम्ति, उहाँको परिवारको निम्ति हामी निरन्तर प्रार्थना गरौँ। र आजको सेवामा सङ्गीत झुन्डहरूलाई पनि धन्यवाद दिँदछौँ, जसरी उहाँले चाहिँ एकदमै मेहनत गरेर हामीलाई प्रभुमा उत्साहित तुल्याउनलाई कोसिस गर्नुभएको छ, आराधना सेवामा अगुवाई गर्नुभएको छ। यो झुन्डलाई हामी फेरि पनि धन्यवाद दिँदछौँ र प्राविधिक किसिमले सहयोग गर्नुहुने हाम्रो ध्रुव दाइलाई पनि धेरै धेरै धन्यवाद। हस् त, आजको सेवा सिद्धिएको छ। सबैलाई जय मसीह।